Hello and namaste sabajana, welcome back to my another episode of Razi Blog. Ani aile tapai herdai hunucha Razi Blogs. Ani aaja chai blogs banaune mood chaleko bhayera chai aaja shoot garna khojireko ani aaja ko din haru chai aba kasto huncha ke huncha blogs bata hernu la. Thank you so much. Keep watching. Khoji uthi sakyo? के गर्नुहुन्छ? काट्नु उखाल्ने भएर खुसी भएको कहाँ जाने? ए छोरी ओ छोरी ओइ Okay, sir. Hello. Hello, girl. You, Baba? Oh, kya bhane ko? You, Baba. Kun, you, Baba ko hoina ni? Baba. Baba ko? Yeri amoi ni, kati bihane uthiko? Huh? Kya bhanchha re? Joni, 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 Joni. Johnny Johnny Uncle Snake is a cackle. Johnny Johnny Outer? Outer? Cackle Johnny Johnny is Pamasnake. Too low, sorry upon the better. I'm busy. Better than my answer. I think. I think it's too soft. I don't. Oh, my cat and my bonnet. It's a mighty bunch of after my. I did this at some. Back to the international lesson. I'm going to go to the international lesson. त्यो गायक रबिन लामा हैन हेरि चाहिँ यो चाहिँ लोकल रबिन थामाङ बमजन हो हैन धेरै हेल्पफुल हुनुहुन्छ है अनि उहाँले गर्दा खेरि नै आज यो स्थानमा मजाले यसरी टिकेर हिड्न सकिराको छ हैन अहिले चाहिँ यो कुरा धेरै नगरिकन पछि कुनै भिडियोमा गरौँला अहिले चाहिँ हामी कहाँको केको लागि जान लागेको भन्नुस् त ल आज हाम्रो घरमा चाहिँ सानो पूजा गर्न लागेको हामीले हैन अनि नेपालीको हैन पूजा सुजा भइहाल्छ नि त जहाँ पनि पूजा गर्छौँ हामी चाहिँ त्यसमा चाहिँ बुद्धिस्ट है सो हामी फलो गर्छौँ बुद्धिस्ट पूजा सुजाहरू त्यही भएर चाहिँ त्यो फलफुलहरू के चाहिन्छ होइन पूजामा चढाउनको लागि त्यो लिन गइरहेको हो सो अहिले चाहिँ यो 10-15 मिनटको डिस्टेन्स चाहिँ हिँडेर हामी त्यहाँ पुग्न होला त्यही भएर हामी हिँडिरहेको बिहान बिहानै यसो मर्निङ वाक जस्तो नि हुन्छ भनेर फेरि फेरि भेट्दै गरौँ न होइन त अर्को भिडियोमा अनि यता गयो भने ग्रासा अनि तपाईँले ग्रासा भनेको त्यो सपिङ गर्ने ठाउँ होइन अस्ति हजुर म गएको हजुर ठिक ठिक अनि यतै पनि एउटा फिनान्स अफिस छ भने कि कता कि हिजोकै हो यो एरिया पनि खतरा रहेछ राम्रो सफा होइन अनि यहाँ चाहिँ सुन्तलाको बोटमा सुन्तला लटरममा फलेको छ खै खान नि मिल्दैन क्या हो माथि सुन्तलाको बोटमा सुन्तला टन्नै फलिरहेको ट्रेन भन्छ यसलाई ट्राम मोनो ट्राम मोनो रेल दामी सानो रोड हुँदो रहेछ यसको रेस्टुरेन्ट ए नेपालीको मार्केट दर्शन नेपाल होइन दर्शन नेपाल दर्शन नेपाल नेपाली रत्न पार्क यहाँ चाहिँ धेरै हुन्छ ल
last Nepali hunch hai Nepali le Nepali le maja le jat dena dekhu bijay dekhe na darshan Nepal bhanne chai yahan gircha mini mart khata khata sa hamro यता चाहिँ सबै पाउन रहेछ नि त सही हो अहिले चाहिँ खाता खन्ने कस्तो खतरा देखेको यार पुरा फिल्म सुटिङ गरे जस्तो देख्दो रहेछ सुई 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 ओ माइ गॉड यहाँ त धेरै रहेछ नि खाता खाता प्लेन भन्नु होइन खाता मात्र भन्यो भने जुन सेतो भन्नु ल ठिक छ त दुईटा भए हुन्छ होला है ए एकदम एक्स्ट्रा पनि हुन्छ दुईटा मात्र यहाँ त धेरै पनि छ त ए धेरै रहेछ त छोड्ले ओ ओ दुईटा मात्र भए कस्तो मन मात्र हुन्छ बा एउटा क्यान्डल भन्यो हो कस्तो क्यान्डल भन्यो त्यो चाहिँ थाहा भएन के भन्छ हामीले नेपालमा चाहिँ लामो क्यान्डल त हुन्न होला नि फेरि यार हो काम गर्दै आउँछ के के पाउँछ धेरै कुराहरुमा छ अमिलो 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 चाकु बा के हो त्यो क्यान्डल के चाहिँ ए यो अचारहरू कति कति अचार पनि बा यो पनि हाम्रो फ्रुट्सको सपिङ चाहिँ सकिएको छ होइन त्यही भएर हामी फेरि वापस घर फर्किँदैछौँ फ्रुट्स लियौँ भन्दैछरि खाता लियौँ क्यान्डल स्यान्डल लियौँ होइन अनि खामसाम लियो लामालाई दक्षिणा चढाउनलाई भनेर भन्नु मिल्दैन होला है हेलो छोरी मान्छे यता हेलो गर त छोरी मान्छे खेलेको हेर नि त्यहाँ ओ माई गड यता हो यता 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 आऊ सानो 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 माया ल्यापटप खेलेको हो मैले ल्यापटप खेलेको यता हेर त सानो समु हजुर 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 श्याम हजुर बिहार भाषाको पनि तपाईँको जुन त्यो पूजा एकदम त्यो आएको कुरा होइन चादोको होइन हिन्दो चाहिँ भन्नु चाहिँ त्यो खालको त्यो गर्नु भएछ अनि के भन्छ हौ यो रक्सी हो हजुर यसमा आउँदैछ एउटा प्रेस थाल मन्त्रहरू आयुको मन्त्रहरू भन्यो अनि शरीरको चाहिँ त्यस्तै अलिकति यो वर्ष अलिक हल्का दुख बिमार हुने यस्तै अब अलिकति सताइरहने हो थोरै अनि कार्य व्यवहारहरू भनेको चाहिँ तपाईँको जस्तै धेरै माथि पनि छैन धेरै अब एकदम घाटा पनि होइन अलिकति मध्यमा अब आयो भए चाहिँ खर्चहरू भइरहने होइन यताउता सोच्यो कामहरू अलिकति नपुग्ने हो त्यस्तो भइरहेको छ भाइ ओके थ्याङ्क यू सो मच फर वाचिङ टिल द इन भन्न चाहन्छु अनि यो ब्लग चाहिँ आज लम्बिने भएको भएर चाहिँ यो ब्लगले चाहिँ मैले पार्ट टू बनाउने सोचिसकेको छु सो अहिले यतिखेरसम्म चाहिँ तपाईँले जति हेरेर इन्जोय गर्नुभएको छ थ्याङ्क यू भन्न चाहन्छु अनि अर्को एपिसोडको लागि अर्को पार्ट टूको लागि चाहिँ तपाईँले हेर्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ सो यु विल गेट द नोटिफिकेसन वन्स आई अपलोड होइन अनि या धेरै नभुलिकन यसले अहिले यति नै टुङ्गाइदिउँ हामी नेक्स्ट एपिसोडमा फेरि पनि भेट्नेछौँ थ्याङ्क यू टच दिले I should fuck her in the Benz.